अब हामी चाहिँ यहाँबाट चट्टा आज कालिम्पोङसम्म यहाँबाट हिँड्दैछौँ होइन यो आज ग्राजुअली हामीलाई माथिसम्म साथ दिनेछ अब यहाँबाट आज हामी लगभग टाइम कति भनेपछि 8 बजी यहाँबाट निस्क्यौँ र काठमाडौँदेखि माथि के अरे यो कालिम्पोङसम्म 150 किलोमिटर जति रहेछ लगभग तपाईँलाई अनि के अरे त्यहाँसम्म जानको लागि लगभग 5 घन्टा जति लाग्ने रहेछ तपाईँको अब हामी जस्तै रस गरेर जाँदैनौँ बिस्तारै चट्टो रमाइलो साथमा जानेछौँ हामी जो साथ यहाँबाट निस्किनु चाहिँ अलिक ढिलो भयो भए तापनि यता गएर उता गएर धेरै ढिलो भइदियो बिहान धेरै जानु पनि मन लागेन किनकि जाडो हुन्छ भनेर अब आज मेरो जिन्दगी फर्स्ट टाइम हो होइन त्यो लङ टुर जान खोजिरहेको छु लङ राइड हो त्यो मेरो होइन टेनिस कोटहरूमा हेरौँ कतिसम्म तानिन्छ माथि उकालोतिर भरे गाह्रै होला जस्तो यसो हेर्दाखेरि र मैले युट्युबमा भिडियोहरू पनि सर्च गरेर हेरेको दुई तिनवटा डिस्को त पहिल्यै लागेको रहेछ भिडियो पनि बनाएर राखेको छ आज मेरो पनि भिडियो हेर्नु होला तपाईँलाई जोस् अब यहाँबाट चाहिँ उता के अरे नम्बर बुद्ध जान सकिन्छ हामी अब हामी चाहिँ बाटो नभइकन सिधा हामी यहाँ देख्न सकिन्छौँ दोलखा जाने हो नेपालतिर चरी जाने त हो चरीकोट ए ल धन्यवाद अब यहाँ उता चाहिँ गयो भने तपाईँको के अरे त्यहाँबाट चौधरा यताबाट चाहिँ अब गएपछि तपाईँको त्योहरू छ के अरे चरीकोट जाने बाटो चाहिँ यता हो सुकुटे बिच एडभेन्चर रिसोर्ट होइन यहाँ एउटा कफी खाएर जाउँ न अब ल ऱ्याफ्टिङ गर्ने यहाँ रहेछ दामी हो है एउटा कफी खोल्नु जान्छ वाओ ऱ्याफ्टिङ खेल्दैन ऱ्याफ्टिङ खेल्ने ऱ्याफ्टिङ पहिला हाम्रो साथीले ऱ्याफ्टिङ खेल्न आएको थियो होइन स्विमिङ खेल्ने हो रहेछ ओ दामी रहेछ यहाँ ल स्विमिङ पुलहरू सबै छ कि हो सुकुटे बिच दामी रहेछ क्याम्प फायर हान्छ कि हो राति टुरिस्ट एरिया पनि दामी रहेछ ल दामी रहेछ ठाउँ ओहो हाम्रो आमाले चट्टो खाली चरमा आइपुगिसकेपछि चट्टो यहाँबाट जाने बटर जाने एउटा त्यसपछि कालिम्पोङ 66 किलोमिटर त्यो पनि हाल्यो हामीले ल अब भने चाहिँ हामी के अरे यो खाडी चौरबाट माथिपट्टि लाग्दैछौँ जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ बोक्नेले बोकी जान्छ नि भने जस्तो भएछ ल मेरो नि आज जिन्द काठमाडौँ बसे मान्छे यहाँ यस्तो सर्कै लाग्दछ हौ हेर्नु न यहाँ गुरु गरेर हेर्नु न कस्तो छ अप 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 हरि तब हाम्रो काठमाडौँ गरेर
यो भाइ खरिडुङ्गा भन्ने हैन दामी छ है
नेक्स्ट टाइम तपाईँहरू पनि यहाँ चट्ट राइड गरेर आउनु भयो भयो भने यहाँ बसेर माथि टप बोकेर म फेरि फोटोहरू खिच्नेछु अहिले एक किसिममा विचार बाजे कता जानुहुन्छ आजको जमानामा सबैलाई देखाउने मात्रै छ देखाउनेकै सोख छ के गर्नु नदेखाए पनि नहुने खालको बस्ने के गर्नु हामी पनि देखाइदिन्छ सबै भनेको ल यो चाहिँ होस् सबैलाई काठमाडौँ अब हेर्नुहोस् ढुङ्गा पेल्ने हो कि के गर्ने हो मैले अब सबै बन्द छ यो दुःख छैन पहिला पहिला भएको उत्तर सब बन्द गरिसक्यो अब यसलाई छैन अझ चट्ट अपडेट गरेर माथि लाने कता कता अब छैन सबै त्यही भएर हाम्रो देश नेपाल एकदमै गरिब हुनुको कारण एउटा रिजन मेन रिजन यस्तै यिनीहरू नै हो अब हामी चाहिँ यता चट्ट बसेर फोटो सोटो खिच्नु पर्ला नि यो हो नि त चरी झै उएर भने जस्तै टिक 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 कुद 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 यति हेरेर आएको कसम स्क्याम भने जस्तो भएपछि ल गाइस तपाईँहरू हेर्नु सक्नुहुन्छ खडी ढुङ्गा भने चाहिँ यो हो नि त सेतो सेतो चिप्लो चिप्लो छ तपाईँहरू त्यो गाउँ देख्नु सक्नुहुन्छ क्या दामी क्या सुन्दर छ यहाँबाट हेर्दाखेरि अब यहाँ धेरै नबसौँ बाहुन जता गुलियो त्यता भुलियो भनेको पारौँ होला जस्तो त्यही भएर अब समयको मात्रै नजर गरी चट्ट हामी यहाँबाट फत्तै हाल्नु पर्छ पानी पनि हल्का जिस्काउँछ परिरहेको छ के पानी पर्ने हो त ओहो त्यता त कालो कालो भइसक्यो बगा ल अब चाहिँ भने हामी यता फ्रेस खाना खान गइरहेका छौँ नम्बाको साथमा ल गाइस यो मेरो नेपाल आउँछ यस्तो हेर्दाखेरि डिजाइन हेर्दाखेरि त्यहाँ एउटा सानो पोखरी पनि रहेछ यो बनाएको है कि पहिलादेखि भएको ल हामीले खाना चाहिँ यहाँ खाएको थियो खाना पनि राम्रो भयो मिठो पायो अहि पानी ठ्याक्कै पर्छ कि भनेर यहाँ पोतको लागि चट्टो खाना खाने पनि न्युको पारेर बसेको पानी त परेन जुस खाना मिठो भयो नेक्स्ट टाइम खाना खाना यहाँ राम्रै छ तपाईँहरू आउनुभयो भने आमामामा यसरी हिँड्नुपर्छ यहाँ बाटो गाइस अब चाहिँ भने लगभग हामी कालिम्पोङ जाने बाटोमा आइपुगेछौँ झन्नै चरीकोटबाट लागेछ खासै पेट्रोल त पुग्छ होला यति छ अब पेट्रोल पुग्छ जस्तो लागेछ अब यहीँबाट डाइरेक्ट जान्छु भरि माथिबाट स्टप गरेर आइपुग्ने आउँला बरु कालिम्चोको भगवती मन्दिर भने यताबाट अब तान्छ तान्दै हेर्नुपर्छ यहाँबाट ल गाइस यहाँबाट है सुरु भयो अब चाहिँ कालिम्चो जाने यहाँबाट कति अब 15-20 किलोमिटर कति छ कि यहाँबाट हेर्नु न अब जम्मा 18 गएर 17 गएर यस्तो ल ल ल ल त्यो तानेर सर्वक पारा हिँड्नुपर्छ भन्छ कोही हो कि होइन सर्वस गएर हिँड्छु म यता गऱ्यो उता गऱ्यो उकालोमा हिँड्नु सकिँदैछ हिँड्नुपर्छ भन्छ दामी छ बाटो त यो हुँदा के चाहियो त यति हो क्या यति नेपाल सरकारले बनाउनु पर्यो भनेको यति धन्यवाद नेपाल सरकार तपाईँलाई तर काठमाडौँको पनि छिटो पुऱ्याइदिनु पऱ्यो ओहो म चरीकोट नगरे चाहिँ दामी गरेछ है यो त नजर चरीकोट गयो है बाटो त्यहाँबाट खत्तम देखाएको थिएँ मैले यहाँबाट बाटो दामी छ त नि आइपुग्यो क्या हो ल यहाँबाट कालिम्चोक कति टाइम लाग्छ कालिम्चोक यहाँबाट कति टाइम लाग्छ यहाँबाट कालिम्चोक त त्यही 1 घन्टा 45 मिनट लाग्छ यहाँबाट अझै लाग्छ है
राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै धेरै बधाई छ।
Nepal ma kehi naya nanu garnu parcha. Guys, finally aipugyo Kuri village. La yo pani ramro sang pariyacha. यसको भिडियो कन्टिन्यू दिन सकिन त कन्टिन्यू दिन सकिन किन भन्दाखेरि मोबाइल भिज्दा भने डर लाग्यो त्यही हो र ल गाइस एउटा चट्टो होटलमा बसेर चट्टो रारा चौचौलाई अन्डा हालेर चट्टो खाँदै छु अब के चिम्स तपाईहरुले म बाहिरको दृश्य देखाउँछु एकदमै हिउ परेर चट्टो घाम लागेछ एकदम हैन जकास छ एकदमै एट्र्याक्टिभ हैन तपाईहरुलाई देखाउँछु फाइनली रुम पनि बुक गरिसक्यो ल अब यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईहरुले भ्यू पनि धेरै दामी छ अब यति भइसै त कालिन्चो आगन जस रमाइलो लाग्यो एकचोटि आइयो हैन जस्ट पछि जस्ट मेमोरी हुन्छ तपाईहरुलाई म युट्युबमा भिडियो हाल्दिनेछु जस स्कूटरले साथी अरु भन्दा नि स्कूटरले यस्तो गाडीहरु तान्न गाह्रो भइराथे है फोरले भएको गाडीहरुलाई साथ एकदम गाह्रो भथ्यो हाम्रो चट्ट स्कूटरले आसम पुर्याइदियो गाइस ल एकदमै खुशी लागिराछ गाइस हामीले के रे लेगुरुम चाहिँ यो हैन त्यस्तो नराम्रो छैन राम्रै छ हामीलाई जुस हामीलाई पाएको थियो यहाँबाट भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँ छिर्दिनहरू यसरी यसको चाहिँ पहिला 2500 जतिको 2000 भन्दै थियो 2500 घटाएर 1500 चाहिँ मिलाइदिएको थियो अहिले चाहिँ अफ सिजन भएर चाहिँ मिलेको नत्र भयो त्यो पनि एटेच बाथरुम पनि छ ल गाइस अनि यो होटलको नाम चाहिँ हिलसाइड रिसोर्ट भन्ने हो हामी यहाँ बस्यो है त 8 घन्टापछि चट्ट कुरी भिलेजको डाँडामा आइपुगेर चट्ट घामले पनि साथ दियो हिउँ पनि पर्यो दुःख नि पाइयो पानीले आधी घन्टा जति ठटाइयो चट्ट यो रेनकोट ल्याएको थियो अनि चट्ट ग्लोभ्सहरू ल्याएर अनि चाहिँ यहाँसम्म आउन सफल भयो तपाईँहरू नेक्स्ट टाइम यस्तो टाइम आउँदै हुनुहुन्छ भने तपाईँहरूले पनि रेनकोट र ग्लोभ्सहरू ल्याउनु चाहिँ नभुल्नु होला किनकि हात छिराइदिन अनि एकदम रमाइलो हुन्छ ल एकदमै खुसी हेर्नु त चारैतिर पुरा हिउँले ढकमक्क भएको छ एकदम खुसी बुझ्नु यहाँ आउनु पाउँदा खुसी भयो लास्टमा गएर अहिले तलबाट आउँदाखेरि दुःख भयो अहिले आएर चाहिँ यहाँ खुसी भयो